थियो या इच्छा हुनेहरु त्यहाँनिर जान्थ्यो तर म जब 2005 मा 2004 देखि म खेलकुद विभागको है म मिनिस्टर इन्चार्ज भ त्यति बेला यो प्याराग्लाइडिङमा सुरु गर्ने चाहिँ स्पोर्ट्स डिपार्टमेन्टले सुरु गरेको र पहिला पहिला हामीले सुरु गर्दाखेरि प्राय जसो साथीहरु हाँसे पनि अनि त्यस्तै भयो एउटा घटना कि हामीले तपाईको राबङलाको छोजो लेकको एउटा कार्यक्रममा हामीले यो प्याराग्लाइडिङको आयोजना गरेको थियो डेमोन्स्ट्रेसन गरेको थियो अनि त्यो डेमोन्स्ट्रेसन गर्दाखेरि प्याराग्लाइडिङ गएर चाहिँ रुखमा अड्क्यो अनि त्यति बेला तीन ताका मेरा साथीहरू जो मन्त्री साथीहरू हुन्थ्यो उहाँले मलाई भन्नु कहाँ हुन्छ यो प्याराग्लाइडिङ यो पहाडमा हुने जग्गा होइन यो त अरू जग्गामा हुने हो यसरी त त्यसै यो खर्च गर्यो विभागले भन्ने कुराहरू पनि भयो तर हामीले त्यति बेला हामी हरेस खाएनौँ होइन यो प्याराग्लाइडिङले हामीले केही न केही गरेर हामी गरेर छोड्छौँ भनेर र हामीले जति पनि इन्ट्रेस्टेड जो पनि इच्छुक भाइ बहिनीलाई हामीले ट्रेनिङको लागि हामीले कुलु मनालीमा पठायौँ अनि हिमाचलमा पठायौँ विभिन्न जग्गाहरूमा पठाएर हामीले ट्रेनिङ उहाँहरूलाई गरायौँ र विभिन्न निर्वाचन क्षेत्रबाट छानेर हामीले पठायौँ जसो आज तपाईँले हेर्नुहोस् प्याराग्लाइडिङको पाइलट भनौँ आज एसोसिएसनमा अल इन्डिया प्याराग्लाइडिङ एसोसिएसनमा उहाँहरू एसोसिएट भइसकेको छ सिक्किम प्याराग्लाइडिङ एसोसिएसन त्यसको है तपाईँको सबैभन्दा पहिला पाइलटको रूपमा सुरु गर्ने अर्जुन राई भाइ च्याखुङकै हुनुहुन्छ त्यसपछि धेरैजना यहीँ पेलिङकै भाइ पनि रहेछ अनि मल्लीको पनि छ धेरैवटा निर्वाचन क्षेत्रबाट आज आएर उहाँहरूले गान्तोकमा प्याराग्लाइडिङको सुरु गरेको थियो राङ्कामा अनि उहाँहरू एउटा व्यवसायको रूपमा सुरु गर्यो अनि उहाँहरूले जुन प्रकारले टुरिस्टहरूलाई एट्र्याक्ट गर्यो टुरिस्टहरूले जुन आकर्षण दियो त्यसपछि उहाँहरूले आफ्नो व्यवसाय पनि चलायो उहाँहरूले पैसा पनि कमाए र आज पेलिङमा पनि है भर्खर सुरु भएको र पेलिङमा जुन चाहिँ प्याराग्लाइडिङ को साइटको पनि मैले निरीक्षण गरेँ है जहाँबाट टेकअप हुन्छ अनि ल्यान्डिङ हुन्छ त्यहाँ पनि मैले हेर्ने मौका पाएँ र आज म तपाईँलाई भन्छु यो जग्गा यसै त तपाईँको त्यसै तपाईँको यो प्रसिद्ध नै छ पेलिङ टुरिज्मको क्षेत्रमा अगाडि नै छ तर आजै हामीले यो प्याराग्लाइडिङलाई पनि हामीले जोड्यौँ भनेदेखि अर्को एउटा कुरा जोडिन्छ त्यसो हुँदा अझै धेरै तपाईँको साहसिक खेल खेल्नका लागि प्याराग्लाइडिङ गर्नका लागि बाहिरबाट विभिन्न देशबाट पनि आउन सक्छ हाम्रो भारतवर्षको विभिन्न राज्यबाट पनि पर्यटकहरू आउन सक्छ अनि यसले गर्दाखेरि यो जग्गालाई हामीले अझै डेभलप गर्नुपर्छ र आज हामी समक्षमा टुरिज्म डिपार्टमेन्टका माननीय मन्त्री श्री बिएस पन्सा पनि हुनुहुन्छ र आज उहाँसँग हाम्रो प्रकाश छेत्रीज्यू जो आज छुट्टी हो यो एउटा होलिडे हो अहिले तपाईँको यो नयाँ सालको होलिडे हो विभिन्न है पर्वहरू छ हिजो अस्ति भर्खर क्रिसमसको छुट्टी थियो लोसुङ नामसुङको छुट्टी थियो तर क्रिसमस लोसुङ नामसुङको छुट्टी पनि नभनिकन हाम्रो चिफ इन्जिनियर टुरिज्म डिपार्टमेन्ट प्रकाश छेत्री हामीसँगै छ मेरो जहाँ जहाँ पनि कार्यक्रम सरकारको कार्यक्रम छ उहाँ मौजुद हुनुहुन्छ है आज पनि उहाँ आउनुभएको छ र उहाँलाई म मेरो तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट र विशेष गरी यो यहाँको एउटा है यो टुरिज्म स्पटलाई बढाउनको लागि यो प्याराग्लाइडिङ स्पटलाई हामीले विकास गर्नको लागि टुरिज्म डिपार्टमेन्टले नै यसको प्रोजेक्ट बनाइदिने र उहाँले टेकअपमा पनि के कस्तो प्रकारले बनाउने अनि ल्यान्डिङको जुन ग्राउन्ड छ उहाँले भन्नुहुँदै थियो सानो ग्राउन्ड भयो यसमा हामी विभिन्न कम्पिटिसनहरू गर्न सक्छ विभिन्न प्रतियोगिताहरू गर्न सक्छ भनेर भन्दै थियो त्यसले गर्दाखेरि अफिस लागेपछि तपाईँहरूको टिम लिएर यो जग्गालाई डेभलप गर्ने प्रोजेक्ट बनाइदियो भने हामी सरकारबाट यसको लागि जति धनराशि हुन्छ हामी सघाउँछौँ र विशेष गरी आज हेर्नु सिक्किम एउटा सानो राज्य हो अनि सानो राज्य भए तापनि सुन्दर राज्य छ हाम्रो जुन खालके हाम्रो हाम्रो विशेष गरेर हाम्रो डिसिप्लिन छ हाम्रो आचार व्यवहार छ यो सबै कुराहरू बाहिरका मान्छेले मन पराउँछ त्यसैले गर्दा यहाँनिर भोटे लेप्चा नेपाली अनि पुराना व्यापारहरू बसोबास गर्छ भनेदेखि हामीले यसैलाई हाम्रो ट्रेडिसनलाई हाम्रो संस्कृतिलाई पनि हामीले बाहिर बेच्नुपर्छ हामीले यसलाई पनि प्रसिद्ध बनाएर लानुपर्छ यसलाई पनि एउटा टुरिज्मको अङ्ग नै बनाएर हामीले लानुपर्छ ताकि टुरिस्टहरू आएर हाम्रो परम्पराहरू हाम्रो संस्कृतिहरू पनि उहाँले बुझेर जाओस् त्यसले गर्दाखेरि हामीले बेसी जस्तो अहिले बस्ती बस्तीमा गाउँ बस्तीमा होमस्टेको विशेष गरेर आज चासो लिने हाम्रो भाइ बहिनीहरू देखेको छ त्यसले गर्दा टुरिज्म डिपार्टमेन्टबाट भविष्यमा हामी होमस्टे मेगा प्रोजेक्ट हामी गर्दैछौँ र प्रत्येक गाउँमा जसले होमस्टे चलाउँदैछ जसले चलाउँदै आइरहेको छ अहिलेसम्म उहाँहरूलाई चाहिँ हामी सरकारबाट नै
उहाँहरुको होम स्टे को लागि हामी घर निर्माण गर्छौं अनि घर पनि पहिलाको जस्तो बिल्डिङ बनाउँदैनौ हामी किन बिल्डिङ भनेको त गान्तोकमा पनि छ तपाईको पेलिङमा पनि छ अनि दिल्लीमा पनि छ कलकत्तामा ठुलठुलो शहर बजारमा छ बिल्डिङ होटल 5 स्टार होटल 7 स्टार होटल त जम्मै बाहिर पाउँछ तर जति पनि शहर बजारबाट आउने जति पनि टुरिस्टहरू हुन्छ उहाँहरु चाहिँ गाउँ बस्तीमा हाम्रो परम्परालाई हेर्नका लागि हाम्रो खेतीपातीलाई हेर्नका लागि हाम्रो लिभिङ स्टाइल स्टाइललाई हेर्नका लागि उहाँहरू आउँछ र उहाँहरूलाई बिल्डिङमा त्यति मन पराउँदैन झन् जब 2011 को जब भूकम्प आएपछि त झन् तपाईँको बिल्डिङमा त्यति टुरिस्टहरू बस्न मन पराउँदैन तर ज्यादा जस्तो टुरिस्टहरू चाहिँ गाउँ बस्ती घुम्न चाहन्छ त्यसले गर्दा हामीले त्यसको लागि तयारी हुनको लागि अब होम स्टेमा हामीले जोड दिनुपर्छ र होम स्टे भन्नाले बिल्डिङ होइन होम स्टे भनेको पारम्परिक घर हाम्रो नेपाली पारम्परिक घर भोटिया पारम्परिक घर अनि लेप्चा पारम्परिक घर होस् भनेर हामीले निर्णय लिइसकेको छ सरकार मार्फत घोषणा पनि भइसकेको छ र हामी आउने सालमा आउने वित्तीय वर्षमा 2021-22 हामी कति होमस्टे बनाउन सक्छौँ हामी बनाउँछौँ अनि सरकारकै मार्फत डिपार्टमेन्ट मार्फत बनाउँछौँ तर तपाईँहरूले त्यहाँनिर टुरिस्ट ल्याएर गाउँ गाउँमा तपाईँले सोसाइटी एसोसिएसन खोलेर हामीले ल्याउनुपर्छ र गाउँमा पनि है टुरिज्मलाई टुरिस्टहरू जति पनि पर्यटकहरू आउँछ उनीहरूलाई कुन घरमा पठाउने कति पठाउने भन्ने कुरा पनि योजना हुनुपर्छ नत्र भने एउटैमा मात्रै जाला है उहाँले फेरि थप्दै जाला त्यो नभएर एकदम स्केटरमा सबैले यो व्यवसाय गर्न पाओस् भनेर त्यो खालके गर्ने अनि गाउँ गाउँमा आफ्नो आफ्नो सांस्कृतिक कार्यक्रमहरू देखाउने आफ्नो आफ्नो वेशभूषाहरू देखाउने हेर्नुहोस् हाम्रोमा सी इज द यङ्गेस्ट प्याराग्लाइडिङ पाइलट थ्याङ्क यू सर दोस्रो चरणमा मोस्ट इमर्जिङ प्याराग्लाइडिङ मिस्टर भीमहाङ सुब्बा मोस्ट भेटरन सिनियर पाइलट कर्नल मनोज मजुमदार हिस्प्रमा आर्मी र हामीसँग इन्डियाको नम्बर वान पाइलट वुमन पाइलट जोरदार ताली दिएर उहाँलाई एक ताल घोषणा बनाउने अनि शुभकामना पनि व्यक्त गर्ने र हामी फर्स्ट सिक्किम नेसनल प्याराग्लाइडिङ ओलम्पिक ट्रायल च्याम्पियनसिपको प्राइज डिस्ट्रिब्युसनको अन्त अन्ततिर आइपुगेका छौँ र म सबै सबै प्लेयरलाई त्यही डाइसमा उभिदिने अनुरोध गर्दै म हाम्रो नियमावली अनुसार हामी नेसनल एन्थम गरेर हाम्रा यो आजको